स्वागत छ। हाम्रो सर्ट फिल्म यानि लघु चलचित्रको गाइड, यसमा हामी लघु चलचित्र देखाउँछौँ र त्यसमाथि रहेर डिस्कसन गर्छौँ। आज हामी हेर्दै छौँ समय अरुण यो जोशी। बुझाउँदैछन् आइरहेछ। के भयो राखे? के होइन, पैसा उठाउनु भन्दै त सोध्न आउनुपर्छ त। पैसा कमाउँछन् उनीहरू, हामीलाई पैसा दिँदैन। अब अर्को पठाइदिए छिटो। के भयो दाइ? के हुनु नि, असलेको पैसा तिर्नु सकेन? ओहो, त्यसकी आमालाई अब त अति भयो। एक दिन होइन, दुई दिन होइन, कति छ नि? हाम्रो कुरा कसले सुन्छ र? हामी माग्नेको है, त्यसो भने कहाँ हुन्छ? हामी माग्ने भनेर हेप्न पाइन्छ? त्यसको बाउको के फाइदा छ आफूले? ल पैसा गर्दैछौ, मलाई सहयोग गर होइन, म पनि तिमीहरूलाई राम्रै गरिहाल्छु। ल यति भन्न आएको हामी होइन त। ल र केटा, अब परिवर्तन हुनुपर्छ। अब परिवर्तन गर्नु परेन, सधैँभरि एउटै राज सहेर हुन्छ? म तिमीहरूको लागि जे पनि गर्छु, सहयोग माग्न आएको म। बस्ती बस्ती बाटा उठा, गाउँ गाउँ बाटा उठा, बस्ती बस्ती बाटा उठा।
चाहिँ अरुणदेव जोशी हो। यो समयान्तर भन्ने फिल्मको चाहिँ मैले डाइरेक्सन गरेको। अहिले चाहिँ म विगतमा चाहिँ सर्ट फिल्महरू र डकुमेन्ट्रीहरू बनाएको छु। यो समयान्तर सिनेमा चाहिँ अब त्यो जुन बेला हामीले बनायौँ त्यो बेला भर्खरै संविधान सभाको चुनाव सकिएको थियो र माओवादीको सरकार बनिसकेको स्थिति थियो। त्यो बेला एउटा जुन माओवादी जनआन्दोलनले एउटा ठुलो सपना देखाएको स्थिति थियो र माओवादी पार्टी सरकारमा आइसकेपछि ती माओवादीको सरकारमा आइसकेपछि पार्टीको के स्थिति छ र एउटा माओवादी नै भन्दा पनि एउटा जनतालाई ठुलो आशा देखाएर आएको शक्तिको सत्तामा पुग्दा के स्थिति भएको छ र उसलाई सहयोग गर्ने उसका सँग हिँड्ने उसका कार्यकर्ताहरू उसका सहयोगीहरूको के स्थिति छ र उसको के भविष्य हुनसक्छ भन्ने एउटा हामीलाई त्यस्तो एउटा कन्सेप्ट दिमागमा आयो र यसलाई सेटारिक ढङ्गले चाहिँ प्रस्तुत गर्नु पऱ्यो भनेर हामीले चाहिँ समयान्तरमा एउटा माग्नेहरूको चाहिँ संसार जस्तो क्रिएट गरेका छौँ। जसमा पहिलादेखि एउटा शक्तिशाली माग्ने अरूसँग अरूलाई लुट्दै माग्नेको लिएर माग्दै आएको अरूलाई लुट्दै अरू माग्नेहरूले मागेको लुट्दै एउटा माग्नेको राज जस्तो चलाइरहेको हुन्छ र त्यसको तिनीहरूलाई देखेर अर्को त्यस्तै माग्ने एउटा गाउँबाट आएको माग्नेले विद्रोह गर्छ। विद्रोह गरेर उसले चाहिँ फेरि त्यो माग्नेको पुरानो माग्नेलाई हटाएर उसले सत्ता त प्राप्त गर्छ माग्नेहरूको तर उसको आसपासमा फेरि ती पुरानै माग्नेका जुन सहयोगीहरू छन् उनी उसको आसपासमा आइपुग्छन् जुनलाई उसले यथार्थ रूपमा उसलाई चाहिँ सत्ता प्राप्त गर्न जसले चाहिँ सहयोग गरेको थिए जुन माग्ने त्यसमा लास्टमा देख्न सकिन्छ जुन सँगै सारङ्गी बजाउँदै हिँड्नेसँग अर्को एउटा माग्ने केटा जुन हिँडिरहेको थियो जुनलाई सम्झाउने अरू माग्नेहरूलाई हामी चाहिँ विद्रोह गर्नुपर्छ भनेर सम्झिन्छ ऊ चाहिँ आखिर सडकमै थियो उसले चाहिँ लास्टमा भिख लिएर उसले भिख लिनु परेको छ। त्यो हामीले चाहिँ देखाउन खोजेको कुरा चाहिँ नयाँ चिज भए पनि मान्छे त आसपासमा पुरानै छन् के नयाँ हुन खोज्यो त त्यो जन्ने गऱ्यो त्यो के आशा के जाग्यो त भन्ने स्थिति चाहिँ देखाउन खोजेको। समान्तर चाहिँ एउटा यस्तो क्लासिक केस हो जसको सिम्बोलिजम काफी डिरेक्ट छ होइन। सर्वप्रथम त यो अरुण डियो जोशीजीको जुन समान्तर मुभी छ फिल्म यो छोटो फिल्म बनाउनु भएको छ त्यो त आर्ट गर्नु नै एउटा सराहनीय एकदमै उहाँलाई चाहिँ बधाई दिन चाहन्छु म चाहिँ। आई थिङ्क समान्तर बाई अरुण जोशी इट्स अ भेरी इन्ट्रेस्टिङ फिल्म। अहिले हामीले तुरुन्तै एसोसिएट गर्ने गर्न सक्ने खालको एउटा इस्युमा उठाएर फिल्म बनाएको रहेछ होइन। इन्ट्रेस्टिङ लाग्यो फिल्म ओभरअल हेर्दाखेरि एउटा कोहेसिभनेस छ स्टोरीमा चाहिँ एउटा इन्टिग्रिटी छ होइन। थ्रु आउट द फिल्म बिगिनिङ टु एन्ड जुन तरिकाले एउटा प्रोग्रेस भइरहेछ क्लासिक वेमा चाहिँ प्रोग्रेस बिगिनिङ सुरु भयो अनि एन्डिङ पनि त्यसरी नै भएछ क्या। फिल्मको यो त मोटामोटी जुन एउटा इम्प्याक्टहरू आएको छ त्यो चाहिँ प्रायः जस्तो स्टेरियो टाइप जुन ढङ्गले आइरोनीहरू सोसाइटीमा हुने मान्छे कोही पावरमा पुगेपछि फेरि त्यसले पनि त्यही खालको पहिलाको जुन त्यो टिरानिजहरूको तिनीहरूको जुन एटिट्युडहरू देखाएको छ त्यो धेरैवटा फिल्महरूले त्यस्तो खालको स्टोरी लाइनहरूलाई युज गरिसके जस्तो लागेको छ। जुन एक्टरहरूले जुन तरिकाले यु नो फर्म गर्नुभएको छ इट्स स्लाइटली ओभर बट द्याट्स द पर्पज इट्स सिन क्लियरली होइन। अनि जुन तरिकाले द होल स्टोरी टेलिङ एउटा सिम्पल वेमा गर्नुभएको छ द स्टोरी इज भेरी क्लियर। एक्टरहरूको काम अब ओभरअल राम्रो छ होइन। अब मलाई अलिकति लागेको यो चाहिँ अलिकति हाई पिच्ड हाई इमोसन टाइपको लाउड एक्टिङ जस्तो लाग्यो एक्टरहरूको सायद डाइरेक्टरको अरुणको इन्टेन्सन नै त्यस्तो होला होइन। यो चाहिँ अलिकति मलाई चाहिँ मेरो आफ्नै पर्सनलमा चाहिँ अलिकति योभन्दा एक नच अलिकति रियलिजममा चाहिँ लिएर आउन सक्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। हाम्रो कुरा कसले सुन्छ र हामी माग्नेको अनि त्यसो भने कहाँ हुन्छ हामी माग्ने भनेर हेप्न पाइन्छ त्यसको बाउको के खाइदिएछ आफूले।
के हदसम्म चाहिँ यो हाम्रो जर्ज अर्वेलको एनिमल फार्मको पनि त याद आयो यो फिल्मको. जर्ज अर्वेलको कन्सेप्टमा फिल्म धेरै नै बनाइसकेछ, तर अहिले यसमा चाहिँ इन्ट्रेस्टिङ के लाग्यो भन्दाखेरि एकदमै हाम्रो नेपालीको अहिलेको कन्टेक्स्टमा एकदमै सुटेबल छ क्या यो फिल्म चाहिँ. त्यस म तिमीहरूको लागि जे पनि गर्छु, सहयोग माग्न आएको म. यसमा अलिकति मलाई समस्याहरू देखेको जुन ब्याकग्राउन्ड म्युजिकहरू र साउन्डहरूकोमा अलिकति प्रब्लमेटिकहरू देखिरहेको छु, जसलाई त्यो जुन स्पटमै जुन साउन्ड रेकर्ड गरेको कारणले गर्दाखेरि त्यति क्ल्यारिटीहरू साउन्डमा छैन. द स्टोरी इज भेरी क्लियर एन्ड आई अल्सो लाइक द वे दे हैव वर्क्ड अन द साउन्ड. साउन्डको काम पनि राम्रो गरेको छ. यो फिल्म चाहिँ सर्ट फिल्म हो, यति सर्ट समयमा जस्तो सर्ट लेन्थमा यति खालको एउटा होलिस्टिक स्टोरी अचिभ गर्न सक्नु नै एउटा ठुलो एचिभमेन्ट लाग्छ क्या मलाई. जुन सिनहरूको बिचको जुन ग्यापहरू छ नि त्यो चाहिँ अलिकति छोटो पारेको भए यो फिल्म अझ मिठो हुन्थ्यो जस्तो लाग्यो. समयान्तरमा चाहिँ आई रियली लाइक द इन्सर्ट्स वेयर यु नो खुट्टाहरूको भयो, यु मोस्ट अफ द सिन्स आर स्टार्टिङ विथ त्यो लो सर्ट्स एन्ड देन वेन दिस बेगर्स कम टुगेदर एन्ड दे गोइङ फर दिस फाइनल अब यसको लागि होइन त्यतिखेर जुन एलिमेन्ट्सहरू युज गर्नुभएको छ आई रियली लाइक दिस एलिमेन्ट्स. सर्टन क्यारेक्टर्सहरूको तिनीहरूको प्रेजेन्टेसनहरू इन्ट्रेस्टिङ छ. प्रायः जस्तो क्यारेक्टर्सहरूमा चाहिँ एउटै एज ग्रुप भएको कारणले गर्दाखेरि आफ्नै साथीभाइमा त कलेक्ट गरेको हो कि जस्तो देखिन्छ, तर त्यो एज ग्रुपमा पनि अलिकति भेराइटिजहरू आएको भए त्यसमा अलिकति क्ल्यारिफिकेसन हुन्थ्यो. अफकोर्स द लुक अफ द फिल्म इज नाइस इन टर्म्स अफ लाइटिङ अल्सो इट्स नाइस बट यु नो इट क्यान स्टिल बी बेटर दैट्स व्हाट आई फील. इट टेल्स द स्टोरी भेरी क्लियरली विदिन a very short time jasma dherai sochnu parne dherai yo ke hola usto ke hola ya ta kunai confusion hune khalko mani tesma ke pani dekhena. The story was very clear to me. I really like that film. Background ko images haru ko tesko alikati herda khiri jun pahila ko dharara gaiso tukureko syano scene bata suru gareko cha tele euta syano purano image ma liera jancha. तर त्यसपछिको कनेक्सनहरू त्यो चाहिँ कन्टिन्युटी भइरहेको छ भनेर कनेक्सन चाहिँ अलिकति क्ल्यारिटी भएको देखिएन कि, किनभने सर्टन त्यसमा अलिकति जस्ता पोजहरू पुरानो र नयाँ समयको जस्ता पोज गर्नु खोजिएको जस्तो देखिन्छ, तर त्यसले लास्टमा आएर चाहिँ त्यो कन्टिन्युटीहरू चाहिँ धेरै लामो समयसम्म चलिआएको छ भने चाहिँ अलिकति प्रेजेन्टेसन गर्नु अलिकति नभएको छ. आफ्नै पर्सनली मेरो आफ्नै टेस्टमा चाहिँ कहिले कहिले यो एकदमै डाइरेक्ट रेफरेन्स र डाइरेक्ट एकदमै क्लोज सिम्बोलिजमहरू युज गर्नुमा जुन तरिकाको यो हाम्रो एस्थेटिक ब्युटी र एस्थेटिक मजा छ होइन त्यो चाहिँ कहिले कहिले हराउने डेन्जर लाग्यो कि मलाई. डाइरेक्ट रेफरेन्स र डाइरेक्ट सिम्बोलिजम मैले भन्नु बुझेँ होइन, एकदमै डाइरेक्ट तुरन्तै बुझ्ने खालको सिम्बोलिजमहरू युज गऱ्यो भने चाहिँ त्यो एस्थेटिक ब्युटी अलिकति कम भएको जस्तो देखे लाग्यो क्या मलाई. अब परिवर्तन हुनुपर्छ, परिवर्तन गर्नु परेन. उहाँको त्यो जुन स्पेसको जुन लिनुभएको छ नि पछाडिको जुन लोकेसनहरू लिनुभएको छ, लोकेसन अलिकति कन्फ्लिक्टिङ जस्तो लागेको थियो कि, जस्तो फर्स्टमा देख्न साथै त्यो धरहराको जुन या पुरानो दरबारको जुन सेटअप लिएको छ, त्यसपछि आएर उहाँको त्यो जुन मेन अब हाम्रो मेन क्यारेक्टर जुन पहिलाको भिलेनियस क्यारेक्टर रामबाबुको जुन यो जुन ओभरकोट लगाएको त्यो जस्तो पोज इन्ट्रेस्टिङ थियो, तर त्यो कन्टिन्यू अलिअलि भएको छैन जस्तो लाग्यो, किनभने त्यो सिनले चाहिँ सर्टन मान्छेहरूलाई चाहिँ ए पुरानो कहानी हो भनेर यस्तो खालको फिल दिइरहेको थियो, तर त्यहीँबाट बत्ती बलेको पनि सिन आयो होइन, त्यहीँबाट अब ऐना हेरेको र पछाडि गीत बजेको सिनहरू आयो, त्यसले गर्दाखेरि त्यो कनेक्सन कता कता टुटेको जस्तो लाग्यो. त्यसले गर्दाखेरि पछाडिको ब्याकग्राउन्ड इमेजहरू या ब्याकग्राउन्ड सर्ट्सहरू लिँदाखेरि चाहिँ मलाई त्यो चाहिँ डिरेक्टर अलिकति ख्याल नभएको जस्तो लाग्यो, किन त्यो कुनै पनि सिनहरू देखाउन साह्रै त्यसले एउटा हिस्ट्री बोकेको हुन्छ, त्यसले मेटाफोरहरू बोकेको हुन्छ होइन. आई क्यान नट एक्ज्याक्टली से वाट आई डिड नट लाइक अबाउट द फिल्म बिकज आई वाज एन्जोइङ इट वाइल आई वाज वाचिङ इट, सो आई एम नट स्योर वाट आई डिन्ट लाइक. इन टर्म्स अफ क्यामरा अल्सो सम अफ द सर्ट्स आर भेरी नाइस. कतिवटा कुरामा चाहिँ हामीले जस्तो कि क्यामरामा सर्ट हाइटहरूको कुरा आउँछ होइन, एङ्गल्सहरूको कुरा आउँछ, त्यसमा अलिकति अझै अब इट क्यान बी बेटर बट इट विल कम विथ टाइम.
त्यो त छँदै छ होइन, बिकज मेच्योर फिल्म मेकरले अर बिगिनरले यतिको काम गर्नु भनेको इट्स गुड, इट्स रियली नाइस. प्रायः जस्तो त अब मिड सट र क्लोज अप सटहरू लिइरहेको छ होइन, त्यो सर्टन सटहरू डेभलप गरेको भए इन्ट्रेस्टिङ त हुन्थ्यो. त्यसमा अब जस्तै लास्टको फाइटको सिनमा पनि अब फाइटमाथि अब भइरहेछ, त्यो क्यामरा सर्ट्सहरू चाहिँ अलिकति चेन्जहरू या त्यसमा क्यामरा सर्ट्सहरूलाई मल्टिपल क्यामरा सर्ट्स देखाए त्यसमा बढी एक्सन र डाइनामिजममा आउँथ्यो होला. स्टिल सर्टमा फाइटहरू भइरहन पनि त्यति खालको त्यस इफेक्टहरू त्यति क्लियर भए जस्तो लाग्छ मलाई. अनि तर ओभरअल चाहिँ केही सर्ट नभए जस्तै म्याच हुँदाखेरिको या जो लो एङ्गल बतिरहेको त्यो क्यामरा सर्ट चाहिँ एकदम राम्रोसँग युजहरू भएको छ त्यसमा चाहिँ. र इभन त्यो जुन सानो एउटा त्यो मेन जुन क्यारेक्टर र त्यसको श्रीमती या साथीको कुन जुन हुँदाखेरि मान्छेको चाहिँ इन्ट्री भएको त्योहरू देखाउँ क्यामरा सर्ट चाहिँ राम्रोसँग युज भएको छ. In terms of exposure and everything, it's fine, it's good. Camera angles and heights ma alikati yaad garnu parne chha, because different camera height gives a different emotion altogether, you know. So I felt it was a good attempt, it was good. Mala chha aba alikati film ma chha connection haru ma chha alikati tya alikati problem haru chha maile dekha thiyo. I think when I started I was not this good. You know, it's been 15 years since I've been doing this, so slowly it's coming. I'm still a student of filmmaking, you know, and we'll always remain students. The moment we become teacher, then we are done, you know. So I think it's a very good beginning, that's what I feel. Samantar ko beauty chai malai ke lagyo bhandakheri yesko direct symbolism ra aile hamile euta aam audience le chai turantai bujhna sakne khalko film chha. सब्जेक्ट वाइज पनि छ, अहिले यो सब्जेक्ट छान्नु छानेर यो तरिकाले चाहिँ एउटा ट्रिटमेन्ट दिनु नै एउटा सक्सेस स्टोरी हो. सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ फर फिल्म मेकर स्टोरी हुनु पऱ्यो होइन. स्टोरी भन्दाखेरि स्टोरी चाहिँ एउटा आफ्नै भित्र मनबाट हुनु पऱ्यो. किन हामी अब फिल्म मेकर भन्छौँ त्यो पनि त एउटा क्वेसन हुनु पऱ्यो होइन. हामी अब जस्तो फिल्म मेकर प्रायः जस्तो आर्टिस्ट फिल्म मेकरहरू सबै बन्नु कारण चाहिँ वी वान्ट टु एक्सप्रेस समथिङ, के एक्सप्रेस गर्नु खोजिरहेको हुन्छ नि त. त्यो एक्सप्रेस गर्नु खोज्ने कुरा त प्रायः जस्तो भित्रै हुन्छ, त्यस कारणले स्टोरीहरू बाहिर खोज्नु जरुरी छैन क्या, आफै मनभित्र गएर स्टोरी खोज्नु सक्छ एउटा त्यो. सेकेन्डली चाहिँ मेरो विचारमा स्टोरी खोजेर स्टोरी चाहिँ कसरी स्टोरी बन्ने हो भनेर आफूले सोध्दाखेरि होइन स्टोरी चाहिँ एक लाइनमा भन्नु सक्नु पऱ्यो क्या. फिल्म त अब लामै हुन्छ तर मेरो स्टोरी चाहिँ यो हो होइन, मेरो स्टोरी चाहिँ रिलेसनसिप बिट्विन अ ब्रदर एन्ड अ सिस्टर हो इन द ब्याकग्राउन्ड अफ अ माओिस्ट इन्सर्जेन्सी फर इक्जाम्पल. मेरो आफ्नै जुन फिल्म बनाइरहेछु म अहिले उमा भनेर त्यसो दुई लाइनमा भयो मेरो फिल्मको स्टोरी. अब इन बिट्विन द लाइन्सको कुरा हो भने चाहिँ स्टोरी अबाउट अ फादर हु क्यानट फर्गेट हिज पास्ट. समान्तर हो भने चाहिँ हाम्रो नेपालको पोलिटिकल प्रेजेन्ट पोलिटिकल सिचुएसन अहिले कसरी डेभलप अहिलेसम्म कसरी डेभलप भयो भन्ने कुरा. सो त्यसरी एउटा वान लाइनमा स्टोरी भयो भने आफ्नै त्यो एक्सप्रेसनलाई अलिकति च्यानल गर्नु सक्यो भने चाहिँ अनि मात्रै नेक्स्ट स्टेपमा चाहिँ अनि क्यामराको कुरा आउँछ, फिल्म मेकिङको कुरा आउँछ, के गर्ने कुरा आउँछ होइन. पहिले त्यो स्टोरी र आफ्नै मनमा के भन्ने भन्ने कुरा त एकदमै क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई, नम्बर वान. अब सेकेन्ड चाहिँ त्यसपछि चाहिँ अब यदि डाइरेक्टर बन्ने हो भने चाहिँ डिरेक्सनको बारेमा त दे आर लट अफ फिल्म्स द्याट वान क्यान लर्न फ्रम होइन. फिल्म हेर्नु एकदमै इम्पोर्टेन्ट छ किनभने फिल्म मेकिङ चाहिँ फेरि अलिक युनिक खालको मिडियम भयो अनलाइक राइटिङ अनलाइक रेडियो होइन. यसमा चाहिँ हाम्रो फिल्मको ल्याङ्ग्वेजहरू हुन्छ होइन अनि फिल्मको टेक्निकहरू पनि हुन्छ. सो यिनीहरूलाई बुझ्नुलाई धेरै फिल्महरू हेर्नुपर्छ क्या, फिल्मको ल्याङ्ग्वेजले कसरी प्रयोग गरेछ डाइरेक्टर्सहरूले. त्यस कारणले इट्स भेरी इम्पोर्टेन्ट टु वाच लट अफ फिल्म्स. हाम्रो सर्ट्स आजलाई यति नै.
तपाईँहरूसँग केही सल्लाह सुझाव जिज्ञासाहरू छन् भने र यदि फिल्महरू छन् भने हामीलाई पठाउनुहोस् यो कन्ट्याक्ट आइडी।